यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारी र सार्वजनिक निकायबाट हुने खरिद प्रक्रियाका विषयलाई उठान गर्ने प्रयास गरेका छौँ र यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल चैत्र 29 गते क्षेत्रीय अनुसन्धान केन्द्र तरहरा सुनसरीको बङ्गुर अनुसन्धान इकाइका तत्कालीन प्रमुख रामदेव पण्डित, तत्कालीन क्षेत्रीय अनुसन्धान केन्द्र तरहरा सुनसरीका निर्देशक कृष्णहरि श्रेष्ठ, लेखा एवं प्राविधिक अधिकृत सहित 7 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले बङ्गुर बिक्री गर्दा कम तौल देखाई बिक्री गरेको पाइएसँगै लेखा अधिकृत शोभितलाल यादव, लेखा अधिकृत तिलक राजवंशी, स्टोर प्रमुख तथा प्रशासन प्रमुख कृष्णप्रसाद पोखरेल र क्षेत्रीय निर्देशक हरिकृष्ण श्रेष्ठ विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2078 साल चैत्र 29 गते नै प्राथमिक विद्यालय नरसिंह 5 सुनसरीका पूर्व प्रधानाध्यापक सिद्धिनाथ लाल दास सहित 3 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। सरकारी कागजात सच्याउने एवं सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र आयोगले प्रधानाध्यापक दास सहित मनोज कुमार चौधरी र तारणी प्रसाद खतिवडा विरुद्ध दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2078 साल चैत्र 29 गते चन्दननाथ माध्यमिक विद्यालय जुम्लामा कार्यरत तत्कालीन शिक्षक कलानन्द माझी, केन्द्राध्यक्ष र परीक्षार्थी सहित 4 जना विरुद्ध सरकारी कागजात सच्याउने कार्य गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2078 साल चैत्र 30 गते गोदावरी नगरपालिका कैलालीका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खेमराज विष्ट र देवराज जोशी तथा इन्जिनियर र सब इन्जिनियर सहित 8 जना विरुद्ध गैरकानुनी लाभ तथा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2079 साल वैशाख 2 गते मोहनन्याल गाउँपालिका कैलालीका अध्यक्ष स्वर्गीय नवल सिंह रावल, उपाध्यक्ष पूजादेवी बुढामगर, वडाध्यक्षहरू, प्रमुख प्रशासकीय अधिकृत र निर्माण व्यवसायी सहित 14 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। निर्माण कम्पनीहरूसँगको मिलोमतोमा राजस्व चुहावट गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको पाइएसँगै जननिर्वाचित प्रतिनिधि
कर्मचारी र ठेकेदार समेतलाई विपक्षी बनाई आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल वैशाख 4 गते सप्तरी बालन बिहुल गाउँपालिकाका उपप्रमुख रुबी गुप्ता, प्रमुख प्रशासकीय अधिकृत एवं उपभोक्ता समितिका अध्यक्षसहित 9 जना विरुद्ध गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत महेश कुमार यादव, तत्कालीन योजना शाखाका प्रमुख रमेश मरिक यादव, तत्कालीन प्राविधिक शाखा प्रमुख सब इन्जिनियर सन्तोष कुमार रजक र तत्कालीन सहलेखापाल सुभाष चन्द्र लालले फिल्डमा नभएको नगरेको कामको मूल्याङ्कन गरी गलत कार्य सम्पन्न प्रतिवेदन तयार गरी उपभोक्ता समितिले तयार गरेको झुटा बिल भरपाईलाई स्वीकार गरी अन्तिम बिल भुक्तानी दिएको पाइएसँगै आरोपपत्र दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल वैशाख 4 गते अर्घखाँचीको साबिक ठाडा गाउँ विकास समिति वडा नम्बर 1 का तत्कालीन गाविस सचिव हिमबहादुर भाट, सब इन्जिनियर तिलक बहादुर राणा सहित उपभोक्ता समितिका अध्यक्ष सहित 5 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। ज्योति बहुमुखी क्याम्पसको भवन निर्माण उपभोक्ता समितिका तत्कालीन अध्यक्ष रामप्रसाद बेलवासी, उपाध्यक्ष एमेन्द्र पौडेल र सचिव माधव प्रसाद श्रेष्ठले भएको भन्दा बढी काम भएको देखाई भुक्तानी लिएर भ्रष्टाचार गरेको पाइएकाले आरोपपत्र दायर गरिएको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकबिन, कहीँ कतै सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवा र विकास निर्माणमा कमी कमजोरी देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउन आवश्यक छ। यसै क्रममा विभिन्न सरकारी र सार्वजनिक निकायबाट अगाडि बढेका विकास निर्माणका ठुल्ठुला आयोजनाहरूमा सुरु नहुँदै अनियमितता हुने अथवा स्वार्थ केन्द्रित रहेर ठेक्का प्रणाली सुरु भयो भनेर उजुरी पर्यो। जब उजुरी पर्यो तब यसमा प्रक्रिया अगाडि बढाउँदै जाँदा त्यसमा केही कमी कमजोरी पाइयो र त्यसका विरुद्ध विभिन्न ढङ्गबाट अनुसन्धानहरू पनि भए। त्यसरी भएको अनुसन्धानमा देखिएका कमी कमजोरी सुधार्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको सुझाव सँगसँगै सार्वजनिक खरिद अनुगमन कार्यालयले गरेको अनुसन्धानबाट कमी कमजोरी पाइएसँगै विभिन्न ठुला आयोजनाहरू अहिले ठेक्का प्रणालीमै गएका छैनन्, त्यसमा पुनर्विचार गर्ने भइएको छ। यस्तै सुरुवातमै भ्रष्टाचार र अनियमितता कम गर्नका लागि आम नागरिक, सेवाग्राही अथवा सेवा प्रवाह गर्ने निकायका जिम्मेवार अधिकारीहरूले कहीँ कतै कमी कमजोरी गरेका छन् भने त्यसका विरुद्ध आवाज उठाउन आवश्यक छ। त्यसैले यस्ता आवाज उठाउँदाखेरि सुधार हुन्छ भन्ने कुराहरू पनि देखिएका छन्। आज हामीले यस्ता ठेक्का प्रणाली अथवा खरिद प्रक्रियामा भएका कमी कमजोरी, सुधारका प्रयास लगायतलाई समेटेर यो कार्यक्रम तयार पारेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। सरकारी र सार्वजनिक निकाय मार्फत हुने विकास निर्माण र सेवा प्रवाहका विषयमा आवश्यक पर्ने सामग्री खरिदका लागि निश्चित मापदण्ड र प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। पछिल्लो समय केही ठुला निर्माण कार्य, आयोजना र परियोजनामा निश्चित स्वार्थ समूहलाई लाभ हुने गरी अगाडि बढाइएको खरिद प्रक्रियाका विषयमा आयोगमा उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देखाएको सक्रियताका कारण त्यस्ता ठेक्काहरूका बारेमा सार्वजनिक खरिद अनुगमन कार्यालयले छानबिन गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले खरिद प्रक्रियाका क्रममा भए गरेका सबै विषयमा अनुसन्धान गरी सुझाव समेत दिँदै आएको छ। सार्वजनिक खरिद नियमावली 2078 11औं संशोधन गरियो। त्यसमा धेरैभन्दा धेरै चाहिँ सुधार छन्। ठेक्कापट्टा प्रक्रियाहरूमा जस्तै त्यसको मात्राहरू नेपालीले बढीभन्दा बढी पाउने, त्यसै गरी कन्ट्र्याक्टहरू चाहिँ जुन क्वालिटी योग्यता तोकिन्छ त्यो योग्यता तोकेको आधारमा बढाउने 2 करोड 3 करोडसम्म, त्यसै गरी अनि म्याथपको लागि एकदमै प्रक्रियागत मिलाइएको छ र बिमाहरूको कुरा सबै कुराहरूलाई सम्बोधन गरिएको छ। के कुराहरूमा मूल्य वृद्धि र बिमा सम्बन्धी केही चाहिँ निर्माण व्यवसायी महासङ्घहरूको कुरा पनि छ, तर कन्सल्टिङ लगायत सर्भिसहरूमा हामीले सुधार गरेका छौँ। समय क्रम अनुसार डाइरेक्ट खरिदमा 5 लाखबाट 10 लाख पुर्याएर केही स्वायत्तता दिएका छौँ र केही कडी कडाउ पनि गरेका छौँ। विभागीय कार्यबललाई एकमुष्ट एक ठाउँ मात्रै ल्याएको छौँ। पहिले जता पनि विभागीय कार्य काम गर्ने वातावरण थिएन। अख्तियारसँग पनि तत्कालीन माननीय आयुक्तको नेतृत्वमा हामी त्यहीँ गएर मिटिङ बस्यौँ। त्यसपछि प्रमुख आयुक्तजीले पनि बेला बेलामा बोलाइरहनु भयो, छलफल भइरह्यो, अन्तर्क्रिया भइरह्यो। अर्को ठुलो पाटो थियो यसमा, कार्टेलिङ जस्तो एउटा कर्मचारी या
उसको मिलेमतो हो जस्तो पनि देखिने होइन जस्तो पनि देखिने। त्यो भनेको स्पेसिफिकेसनमा कसलाई कति क्वान्टिटी पुर्याउने, कति कम्पनीलाई फेभर गरेर डकुमेन्ट बनाउने, स्पेसिफिकेसन बनाउँदाखेरि एक्जाम्पल रूपमा लुम्बिनीकै कुरा आउँछ, लुम्बिनी प्रादेशिक अस्पतालको, त्यसरी जगदुल्ला हाइड्रो पावरको, त्यसरी अहिले केशर मलको पुस्तकालयको कुराहरूको पनि आइरहेको छ। ती कुराहरूलाई हामीले प्रष्ट बनाइसकेको छ। त्यो लुम्बिनी प्रादेशिक अस्पतालको हामीले लेखेर दिउँ, यसो गरेर पनि भन्नु, उसो गरेर भन्नु, दिइसकेपछि उनीहरूले त अगाडि बढ्न सकेन। तर गुनासोहरू धेरै कम भएको छ र सुनिन्छ। अब कर्मचारीको वृत्तमा अरू पनि कर्मचारी साथीहरूले नै ठेकापट्टा लाउनु पर्ने हुनाले स्पेकमा अब खेल्ने कम चाहिँ धेरै कम भएको देखिन्छ। भनेको कसैलाई फेभर गरेर डकुमेन्ट बनाउने अनि काट्लीमा जुन पत्र पत्रिकामा आउँछ नि यसरी यसरी मिलेमतो गरौँ भनेर सुनिन्छ, देखिन्छ, हेरिन्छ, त्यो चाहिँ धेरै कम भएको हामीले महसुस गरेको छौँ। र यहाँ गुनासो आउँदा त हामीले चिठी पत्रमा तोक लाउँछौँ, त्यो लाउने क्रम पनि लगभग 50% घटेको छ। त्यो भनेको चाहिँ सुशासनको दृष्टिकोणले राम्रो हो र केही न केही यसले सुधार आउँछ। दोस्रो भनेको हामीले त्यो 5वटा ठेक्का प्रक्रियालाई अब गर्न खोज्दैछौँ, विस्तृतीकरण गर्न खोज्दैछौँ। भनेको कसले लिए, कसले लिएन, कुन ठेक्का हो भनेर त्यसलाई चाहिँ अलिकति समय चाहिँ लाग्छ। त्यो गर्ने भने थोरै पारदर्शी आउँछ र यसले अगाडि बढ्छ। भोलि समयानुकूल 5वटा 7वटा 10वटा अथवा 4वटा होला, त्यो आफ्नो ठाउँमा छ। तर यसले प्र्याक्टिस गरेर हेरेर यो ठेक्का ओगट्ने प्रगति धेरै वर्ष यसलाई हटाउँछ भन्ने हाम्रो मुख्यतः ध्यान छ। र इजिपी सिस्टम जुन हामीले अनलाइन प्रोक्युरमेन्ट छ, यो अहिलेसम्म विश्वासिलो छ। अलिकति केही अपरेसनमा थोरै समस्या, त्यसलाई सुधार गर्दै लान्छौँ। र इजिपी प्रक्रियाले पनि हामीले यसलाई सबैमा इजिपी प्रयोग नगरेकोलाई हामीले शङ्काको दृष्टिले हेर्न थालेका छौँ। किन इजिपी प्रक्रिया प्रयोग गर्दैनौँ? हामी सिकाउँछौँ, पढाउँछौँ, उहाँहरूले पनि सिक्न सक्नुहुन्छ। प्रोसेसलाई ट्रान्सपेरेन्ट बनाउनु पऱ्यो, खरिदको मूल्य मान्यतालाई चाहिँ पारदर्शी, ओपननेस, पहुँचयोग्य बनाउनु पऱ्यो भन्ने कुरा छ। त्यसलाई चाहिँ हामी इजिपी प्रणालीलाई सुधारोन्मुख गरिरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीमध्ये 60% सार्वजनिक खरिदसँग सम्बन्धित रहेका छन्। आयोगमा पर्ने यस्ता उजुरीहरूका बारेमा सार्वजनिक खरिद अनुगमनको कार्यालयसँग आयोगले समन्वय गर्दै देखिएका समस्या समाधानका उपायहरू खोजिरहेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य सरकारवाला निकायहरूको समन्वयमा सार्वजनिक खरिदका विषयमा देखिएका कमी कमजोरी सुधारका लागि कामहरू भइरहेका छन्। कतिलाई लाग्छ पिपिएमओ केही होइन भन्ने कुराहरू छ। हामीले यसलाई समन्वयमा गरिरहेछौँ। किनभने उसमा उहाँहरूको धारणा, अख्तियारको मान्य आयुक्तहरूसँग कहिले काहीँ बसेर हामीले छलफल गर्दाखेरि के छ धारणा भन्दाखेरि लगभग आएका नक्कली सर्टिफिकेटहरू 20% छन् अरे, अनि 60% चाहिँ खरिदसँग रिलेटेड सबै। अहिले जुन विभिन्न नगरपालिकाका वडाध्यक्षहरू, मेयरहरू कहिले काहीँ पऱ्यो भन्ने सुनिरहेछौँ। अब प्रोक्युरमेन्टसँग रिलेटेड 60% उहाँहरूको मुद्दा भयो भने त हामीसँग रिलेटेड हुन्छ, अप्रत्यक्ष रहँदैन। हामी उहाँहरूबिच समन्वय नै छ र महालेखा परीक्षकको कार्यालयसँग उत्तिकै समन्वय छ। त्यहाँबाट रेजु बेरेजु आउँछ, हेरिन्छ। उहाँहरूले पनि यो खरिदकै कुराहरूमा बढी जोड दिएको हुन्छ। टुक्राएर गरे गरेन, सही भन्न मर्जर गरेन भन्ने कुराहरू, स्लाइसिङ एन्ड प्याकेजिङका कुराहरू, अनि समयमा गरेन, टाइममा गरेन, भुक्तानी कसरी गर्यो, पेमेन्ट पिरियडहरू बढी गर्यो कि थोर गर्यो, म्याथमा टर्मिनेट गरेन भन्ने कुराहरू त महालेखा परीक्षक कार्यालयले पनि उत्तिकै हेर्छ। अनि यो त निगरानी गर्ने निकाय उहाँहरू चाहिँ प्रत्यक्ष हुनुभयो, हामी चाहिँ अप्रत्यक्ष हौँ र हामी सहज कार्य। पहिले चाहिँ यो फस्नुभन्दा अगाडि कोही जो नजानेर पनि हुनसक्छ है, जानिँदैन। एउटा लुम्बिनी कुनै मन्त्रालय, फेरि लुम्बिनी नै इक्जाम्पल आयो, तर उहाँले गर्नुभन्दा अगाडि नै एउटा ठेक्का गर्दै हुनुहुन्छ। स्पेक बनाउन अर्कोलाई दिनुभएछ, दिएकोलाई सही गर्नुभएछ। अनि आएछ प्रिबिड मिटिङमा आउने बित्तिकै उहाँले भन्नुहुन्छ यो गल्ती छ भनेर कन्ट्र्याक्टरहरूले भन्नुभयो। अनि उहाँले यसो हो भनेर कन्सल्ट हो भन्छ अरे। भनेपछि आफूले हेर्नुपर्ने, पढ्नुपर्ने, बुझ्नुपर्ने पनि आएको स्थिति छ। पब्लिक प्रोक्युरमेन्टमा काम गर्दाखेरि एकचोटि राम्ररी पढेर बुझेर गर्नुपर्ने देखिन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले ठेक्का प्रणालीलाई समयानुकूल, वैज्ञानिक र वस्तुनिष्ठ बनाउँदै अगाडि बढिरहेको बताएको छ। सार्वजनिक खरिद ठेक्का प्रणालीलाई तथ्यमा आधारित बनाउन कार्यालयले अनलाइन सिस्टमको सुरुवात समेत गरिसकेको छ। जतिसुकै भनेको खरिद प्रक्रियामा पहिले कस्ट, क्वान्टिटी, क्वालिटी र टाइम नै हो। टाइममा नसक्ने म्याथ थप गर्ने, म्याथ थपलाई पनि हामीले एकदम सरलीकृत बनाएको छौँ। एक त्यो 3-4वटा सार्वजनिक खरिद अहिले त म्याथ थप सम्बन्धी नै छन्। अझै पनि उनीहरूको अहिले डराइरहेका छन् म्याथ सम्बन्धी। हामीले पब्लिक निकायले म्याथ थप गर्ने हो होइन, गर्नु पऱ्यो भने यति समय त गर्ने, नगर्नेमा त्यसलाई कि त खारेजै गर्दैन, कोल्याप्स गरेर अर्को तरिकाले जाने। यो वर्षौँसँग 8चोटि 10चोटि म्याथ थप गरेर चाहिँ लिङ्गरिङ गराउने चलन छ, त्यसलाई कन्ट्रोल गर्न खोजिरहेछौँ। हामीले हरेक कुरालाई सिस्टममा लान खोजिरहेछौँ, अनलाइन गर्न खोजिरहेछौँ। अलिकति समय लाग्छ तर गरिरहेछौँ प्रयास। र पछिल्लो अघि यहाँले भने जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भनाइमा के छन्, धेरैभन्दा धेरै कर्मचारीलाई ठेक्का निर्माण व्यवसायलाई अख्तियार दुर्जन गरेर गाह्रो
हुन्छ एउटा कर्मचारी एउटा ठेकेदार उत्पादन गर्न राज्यले धेरै समय लाग्छ त्यसै उनीहरूलाई चाहिँ सचेतना भएर अख्तियारको 3टा कामहरू मुख्यतया छ दण्डात्मक भयो होइन प्रचारात्मक भयो अनि त्यहाँबाट निश्चय भयो यी 3टा कामहरू अथवा अहिले त संस्थागत सुदृढीकरण पनि भनेको छ त्यो कामहरूलाई चाहिँ उहाँले दण्डात्मक मात्रै पहिलो प्राथमिकता होइन यसलाई कम गराउनु पनि अरू पनि हुन् भने प्रिभेन्टिभ मेजरहरू गरौँ भन्ने कुरा आइरहेको छ यो चाहिँ प्रिभेन्टिभ मेजरमा जान्छ र खरिद सम्बन्धीको सम्पूर्ण अधिकार चाहिँ सार्वजनिक खरिद ऐन 2063 र नियमले दिएको हुनाले उहाँहरूले खरिद सम्बन्धीको पिपिएमओले नै हेरोस् भन्ने उहाँहरूको ध्येय छ। सरकारी र सार्वजनिक विषयमा हुने काममा आम नागरिकको चासो हुनु स्वाभाविक हो। स्थानीय तहदेखि केन्द्र तहसम्मका ठुला आयोजना परियोजनाहरू सञ्चालनका क्रममा स्थानीय नागरिकको सहभागिता चासो र सरोकार स्वाभाविक रहन्छ। कुनै पनि विकास निर्माण आयोजना परियोजनाको ठेक्का प्रणालीका विषयमा उजुरी पर्न साथै कमी कमजोरी भयो भन्ने नहुने भन्दै प्रवक्ता कोइरालाले ठेकेदार कम्पनीको क्षमता विकास गर्नुपर्ने आवश्यकता अहिले टटकारो रूपमा उठिरहेको बताउनु भयो। यता कर्मचारीहरू चाहिँ अपडेट देखिन्छन् फेरि ठेक्का व्यवसायमा लाग्ने व्यक्तिहरू पनि क्यापेबल 1-2 भाग छैनन्। यति खुलेर भन्दा कसैले केही भन्दैन किनभने उहाँहरूले कर्मचारीले कानुन कुरा जान्दा हुन्छ इन्जिनियर कुरा जान्दा हुन्छ हाकिमको लेखाको कुरा जान्दा हुन्छ तर एउटा बिडर्सले कुनै ठेक्कापट्टामा हात लाग्नु पर्यो भने त उसले ब्याङ्किङ सिस्टम जान्नु पर्यो खरिदका सम्पूर्ण कानुनहरू जान्नु पर्यो अफिसियल जान्नु पर्यो मानले सडक बनाउनु पर्ने छ भने ढुङ्गा गिटी बालुवाको जान्नु पर्यो ट्रकको जान्नु पर्यो अनि सिडिओ कार्यालयहरूसँग समन्वय गर्नु पर्यो त्यहाँको क्षतिपूर्तिको हुन्छ पब्लिकसँग समन्वय गर्नु पर्यो ऊ त मल्टी ट्यालेन्टेड हुनुपर्छ उसको त्यस्तै फङ्सनहरू सब हुन्छ त्यो त्यति नभइकन एउटा लहरको भरमा आइदिने लो बिडिङ गरिदिने खालकाबाट हामीले धेरै एक्सपेक्ट पनि गर्न हुँदैन। हामीले दुईटै पक्षलाई हामीले समन्वय गरेर उहाँहरूले पनि एउटा कोष छ कोषबाट उहाँहरू पनि आफ्नो क्षमता वृद्धि गर्नुहुन्छ हामीले पनि गर्छौँ ट्रेनिङ दिइरहेका हुन्छौँ हामी कर्मचारीले पनि ट्रेनिङ दिइरहेका छौँ 1055 जना त स्पेसल अलिक हामीले दिइरहेका छौँ त्यो चाहिँ हाम्रो स्पेसल प्रोजेक्ट अन्तर्गत छ अरू पनि हामी गरिरहेका छौँ भने दुई तर्फबाट ट्रेनिङ दिने उहाँले पनि चासो राख्नु पर्यो अनलाइन कोर्स बनाउने यो खरिद प्रक्रियामा संलग्न हुने मान्छेले पढ्नु चाहिँ पर्छ। प्रवक्ता कोइरालाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अन्तर्निकाय समन्वय आवश्यक रहेको बताउनु भयो। उहाँले कुनै पनि विकास निर्माणको काममा गल्ती गर्ने छुट कसैलाई पनि नरहेको बताउनु भयो। विकास निर्माणमा अहिले विद्यमान रहेका कानुनहरू कडाइका साथ कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिँदै उहाँले अन्य व्यवसाय जस्तो ठेक्का र विकास निर्माणको व्यवसाय नरहेको भन्दै सबैलाई कानुन अनुसार जिम्मेवार बनाउनु पर्ने आवश्यकता समेत औल्याउनु भयो। एउटा व्यवसाय हो प्रोफेसन हो जसरी डक्टर एउटा प्रोफेसन हो इन्जिनियर एउटा प्रोफेसन हो सरकारी जागिर एउटा प्रोफेसन हो बिजनेस एउटा प्रोफेसन हो यो पनि एउटा प्रोफेसन हो। यो निर्माण व्यवसाय भनेको देश बनाउने व्यवसाय हो निर्माण भनेको टोटल्ली बिल्डिङको कुरा गरौँ है भनेर यसलाई सम्मानित गर्न थाल्यो भने हुन्छ। या त ठेकेदार देखेर आयो भने कस्तो गाली गर्ने खालको अलिकति अर्कै वर्ग हो कि यो खाने नै हो यो लुच्ने नै हो भन्ने खालको त्यो कन्सेप्ट आएसँग हुँदैन। कार्यालयले पनि उत्तिकै उनीहरूलाई मान्नुपर्छ उनीहरूले पनि उत्तिकै टाइमिङ हुनुपर्छ र उनीहरूले जता पायो उतै ठेक्का लडको भरमा हाल्नु हुँदैन। यसले सक्छ है आफू सकिन्छ है धेरैजना निर्माण व्यवसाय धेरैजना ठेकेदारहरू सकिनु भएको छ यो पेसामा लागेर नबुझेर लहरमा लाग्नु हुँदैन है। अरू क्षेत्र छोडेपछि अन्त यसमा आउने होइन राम्रो सक्षम मान्छेहरू यसमा आउनुपर्छ त्यसरी राजनीतिमा आउनुपर्छ त्यसै गरी यो क्षेत्रमा पनि आउनुपर्छ र यसलाई चाहिँ कम्पिटेबल एउटा प्रोफेसनमा बन्नुपर्छ। त्यहाँ इन्जिनियरहरू बस्नुपर्छ ओभरसियरहरू बस्नुपर्छ कानुनका मान्छेहरू बस्नुपर्छ। एउटा निर्माण कम्पनीमा कभर अरबौँको ट्रान्जेक्सन हुन्छ नट अ जोक। यसले चाहिँ धेरै रोजगारी क्रिएसन गर्छ लोकल मेटेरियलहरू युज गर्छ लोकल ठाउँमा बसेर काम गर्छ लोकल पिपुलसँग कन्ट्याक्ट गर्छ अनि यस्तो राम्रो व्यवसाय जसलाई अगाडि नबढाइ त देशै बन्दैन नि। एउटा ठेक हेरौँ न हामीले त्यो यी वरिपरिका बाटाहरू हेर्ने भने एउटा बाटो भने त्यसको भ्यालु कस्ट कति छ होला अनि 4-6 महिना अगाडि बन्नु पऱ्यो 6 महिना पछाडि बन्दा कति फरक पर्ला त्यो यसको मूल्यहरू भ्यालु फर मनीहरू क्यालकुलेट गर्नुपर्छ र यसलाई यो क्षेत्रलाई मर्यादित क्षेत्र बनाएर अगाडि लानुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियताले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सकारात्मक नतिजा हासिल गर्न सकिने प्रवक्ता कोइरालाले बताउनु भयो। आयोगको सक्रियता र सहकार्यले दुवै कार्यालयको लक्ष्य हासिल गर्दै भ्रष्टाचार नियन्त्रण गर्न सकिने उहाँले बताउनु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग हामीले सहकार्य गर्नैपर्छ सहकार्य गर्छौँ। हामी वर्ष कर्मचारीहरूलाई जो संलग्न हुन्छ निर्माण व्यवसायलाई जो संलग्न हुन्छ उहाँहरूलाई कारबाही गरेर थुन्ने पक्षमा छैनौँ तर नटेर्नलाई मात्रै हो। उहाँसँग समन्वय गरेर यसरी अगाडि बढे सहजकारी अड्डा हो नि त फेरि नियमनकारी अड्डा हो नि त यसले त नियम बनाउने सहज बनाउने बिग्रिन आँटेकोलाई सुधार्ने सबैलाई लगेर जागेर त्यो बनाउन जेलखाना अथवा उता भर्ने मात्रै होइन भने अख्तियारको पनि मैले अघि भने स्टडी 3-4 मध्येमा एउटा मात्रै दण्डात्मक छ नि त अरू त निरोधात्मक प्रबन्धात्मक छ नि त। त्यो प्रबन्धात्मक काममा निरोधात्मक काममा हामी सहकार्य गर्छौँ गरिरहेका छौँ अझ उन्नत स्तरमा गर्नुपर्ने छ छलफल अगाडि बढिरहेछ सुरुवात भएको छ राम्रो छ हामी आयोगपट्टि अनुगृहित छौँ।
विकास निर्माण र सेवा प्रवाहका विषयमा कहीँ कतै कमी कमजोरी भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु तपाईँ हामी सबैको दायित्व हो। दर्शकवृन्द, सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण लगायतका काममा चुस्तता, पारदर्शिता र छिटो छरितो अनि गुणस्तरीयता हुन आवश्यक छ। कहीँ कतै गुणस्तरहीन काम भएको छ, छिटो छरितो सेवा प्रवाह भएको छैन, ढिला सुस्ती भइरहेको छ, कमी कमजोरी देख्नुभयो र पाउनुभयो भने त्यसका विरुद्ध आवाज उठाउन आवश्यक छ। जब तपाईँ हामी सबैले आवाज उठाउँदै जान्छौँ तब सुधारका प्रयास र पहलहरू अगाडि बढ्दै जान्छन् र सुधार पनि हुँदै जान्छ। गुणस्तरीय सेवा प्रवाह र गुणस्तरीय विकास निर्माणका लागि तपाईँ हामी उत्तिकै जिम्मेवार छौँ र हामी जब यस्ता विरुद्ध आवाज उठाउन थाल्छौँ तब सेवा प्रवाह गर्ने ठाउँमा बस्ने जिम्मेवार अधिकारीहरू पनि थप सजग भएर काम गर्न थाल्नुहुन्छ र समग्रतामा यसको एउटै मात्रै निचोड निक्लिन्छ कि गुणस्तरीय सेवा प्रवाह, गुणस्तरीय विकास। यसैले तपाईँ हामी आजैदेखि कहीँ कतै कमजोरी भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउन थालौँ। गुणस्तरीय सेवा प्रवाह र गुणस्तरीय विकास निर्माणमा प्रतिबद्ध बनौँ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा भयौँ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि। हवस् त, नमस्कार। बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुहोस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले, गएँ म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। के भो ड्याडी? आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु तिम्रो साथीको बुवाको घर। सम्पत्तिका बारे हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।